साथीहरु आजको लेक्चरमा म तपाईहरुलाई लिमिट्स अफ ट्रिग्नोमेट्रिकल फंक्सनको बारेमा बताउने छु र यो भन्दा अगाडि मैले लग्रिथम फंक्सनको पनि बनाइसकेको छु यस्तै भिडियोहरु र लिमिट्स अफ ट्रिग्नोमेट्रिकल फंक्सन मेन कुरा हामीले बुझ्नुपर्ने भने ट्रिग्नोमेट्रिकल फंक्सनहरु के हुन्छ हामीलाई थाहा छ ट्रिग्नोमेट्रिकल फंक्सनहरु भनेको चाहिँ मेन चाहिँ ट्रिग्नोमेट्रिकल फंक्सनहरु के हुन्छ मेन ट्रिग्नोमेट्रिकल फंक्सन भनेको त फर्स्टमा आउँछ sin थीटा आउँछ सेकेन्डमा आउँछ cos थीटा आउँछ र थर्डमा आउँछ tan थीटा आउँछ र sin को अपोजिट के हुन्छ cosec हुन्छ र cos को अपोजिट के हुन्छ sec थीटा हुन्छ र tan को अपोजिट के हुन्छ cot थीटा हुन्छ मेन बुझ्नु पर्यो sin थीटा को अपोजिट cos थीटा cosec थीटा cos थीटा को sec थीटा tan थीटा को cot थीटा हुन्छ र अब हेरौं त यसमा चाहिँ के भन्छ लिमिट्स अफ ट्रिग्नोमेट्रिकल फंक्सन ट्रिग्नोमेट्रिकल फंक्सनहरुको लिमिट बताउनु पर्ने छ जस्तै मैले सुरुमा लेखे एउटा चाहिँ लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा इक्वल टु कति हुन्छ र सेकेन्डमा छ लिमिट थीटा टेन्ड्स टु 0 अनि cos थीटा इक्वल टु के हुन्छ यो दुई कुरा जाने भने tan थीटा को आइहाल्छ हेरौं त tan थीटा भनेको sin थीटा बाइ cos थीटा हो अब मैले एउटा कुनै ट्रायंगल लिए यसै ट्रायंगल लिए दिस इज द फर इज दैट दिस द ट्रायंगल मैले एउटा ट्रायंगल लिए ABC द ट्रायंगल छ यो एंगल चाहिँ के छ थीटा छ मानौं यो एंगल हेरौं त अब यसमा चाहिँ sin लगाऊ sin थीटा इक्वल टु के हुन्छ त हामीले sin थीटा भनेको त के हो परपेंडिकुलर बाइ हाइपोटेन्युस परपेंडिकुलर के छ BC अपन AC हो त्यसैगरी cos थीटा भनेको के हुन्छ हेरौं त cos थीटा भनेको त त्यसैगरी cos थीटा भनेको बेस अपन हाइपोटेन्युस बेस के छ AC अपन BC AC अपन यहाँ मैले के लेखेँ BC अपन AB र AC अपन AB यो हेरौं त अब मैले भने थीटा टेन्ड्स टु 0 यदि थीटा टेन्ड्स टु 0 हो भने थीटा 0 तिर गयो भने यो लाइन यो लाइनसँग प्यारालल हुन्छ भने AB लाइन इक्वल टु के हुन्छ AC हुन्छ AB इक्वल टु AC हुन्छ थीटा टेन्ड्स टु 0 भयो भने नि AB इक्वल टु AC हुन्छ र BC के हुन्छ 0 हुन्छ BC के हुन्छ 0 हुन्छ यो यहाँसम्म पुग्यो भने 0 भयो यो चाहिँ यहाँ छ भने नि यहाँसम्म आउँदाखेरि AC इक्वल टु AB भयो र BC इक्वल टु 0 भयो लिमिट sin थीटा इक्वल टु थीटा टेन्ड्स टु 0 लिमिट cos थीटा इक्वल टु थीटा टेन्ड्स टु 0 इक्वल टु भने आज अब हेरौं त अब हामी यदि लिमिट sin थीटा इक्वल टु sin थीटा बराबर के हुन्छ BC बाइ AB छ त्यसैगरी cos थीटा इक्वल टु AC बाइ AB छ लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा BC बाइ AB भनेको त BC भनेको छ कहाँ छ हेरौं त BC इक्वल टु 0 छ र AB इक्वल टु के भयो 0 भयो र AC इक्वल टु AB होला AC इक्वल टु AB यहाँ चाहिँ मैले AB लेख्नु पर्ने र AC इक्वल टु AB बाइ AB हो इक्वल टु के भयो 1 भयो लिमिट cos थीटा टेन्ड्स टु 0 लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा इक्वल टु 1 र लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा इक्वल टु AB बाइ BC भने हैन 0 हुन्छ अब हामीले मेन कुरा एउटा थ्योरम छ जुन थ्योरम पढ्दाखेरि हेरौं त अब अर्को त मेन यसपछि म एउटा इम्पोर्टेन्ट थ्योरम रहेको छ थ्योरम र थ्योरमले के भन्छ भन्दाखेरि लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा इक्वल टु 1 हुन्छ भनेर र यसलाई प्रुफ गर भनेर पनि आउँछ लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा इक्वल टु 1 र यसको लागि मैले यसको प्रुफ हेरौं त प्रुफमा लेट ABC बी द सर्कल कुनै पनि सर्कल लाग्यौं सर्कललाई कन्सिडर गरौं लेट ABC बी द सर्कल जस्तै फर एक्जाम्पल यसमा सर्कल हेरौं त यसरी दिस इज द सर्कल ABC सर्कल हो यो A हो दिस इज लाई मैले यता A माने यसलाई B माने र यसलाई C माने भने एउटा सर्कल जनाएछ जसको सेन्टर चाहिँ O हो सेन्टर O हो भने A टु B एउटा रेडियस निकालौं रेडियस OA इज रेडियस त्यस्तै एउटा प्वाइन्ट खिचे यसमा चाहिँ कुनै पनि सर्कलको पेरिफेरीमा मैले एउटा प्वाइन्ट कन्सिडर गरे त्यसको नाम के दिए P दिए र OA र P पनि जोड्दिए र OA र AP को बीचको एंगललाई चाहिँ के छ थीटा माने र मैले यो
यो पीमा चाहिँ एउटा टेन्जेन्ट खिचेँ र यो एलाई चाहिँ पोइन्ट एबाट चाहिँ त्यो क्यूसम्म चाहिँ पोइन्ट ए टु यो टेन्जेन्टसँग जोड्ने गरी मैले क्यू पोइन्ट दिएँ र पी र एलाई पनि मैले सिधा स्ट्रेट लाइनले जोडेँ। हेर्नु हो, त्यसपछि अब पीबाट सिधै ए क्यूमा चाहिँ एउटा पर्पेन्डिकुलर जोड गरेँ, यसलाई चाहिँ एम भने। र अब सबै कुराहरू यसमा चाहिँ यो लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाई थीटा इक्वल टु 1 कसरी भयो त, यो कुराहरू यसमा चाहिँ देखाउन सकिन्छ। अब हेर्नुहोस् त, मैले कतिवटा ट्रायङ्गल भयो, हामीले मेन कन्सिडर गर्ने ट्रायङ्गल ओएपी, ट्रायङ्गल ओएपी हो सेक्टर, यो सेक्टर छ नि ओए, दिस त सेक्टर भयो, पिए सेक्टर छ, आर्क छ जुन चाहिँ पिए, र यो पिए ओपिए एउटा लाग्ने, र त्यसपछि के लाग्ने ओपिक्यू ट्रायङ्गल लेख्ने। अब फ्रम ट्रायङ्गल ओएपीमा हेरौँ त, ओएपीमा ट्रायङ्गलमा एरिया अफ ट्रायङ्गल इक्वल टु एरिया अफ ओएपीको एरिया कति हुन्छ त, रेडियस 1/2 इन्टु ओए इन्टु के लेखेँ पिएम लेखेँ, बेस इन्टु हाइट हो। बेस भनेको चाहिँ ओए छ, हाइट भनेको पिएम छ, र बेस भनेको सिधै आर हुन्छ, रेडियस हुन्छ, यो पनि आर इक्वल हुन्छ। र यो ओपी र एक्यूमा हेरौँ त, कुनै पनि सर्कलको, यो सर्कल छ, सेन्टरबाट गएको लाइनले त्यो पोइन्ट जुन चाहिँ टेन्जेन्टसँग कति बनाउँछ, 90 डिग्री बनाउँछ, 90 डिग्री हुन्छ। सो दिस एङ्गल इज अल्सो कति भयो, 90 डिग्री छ। यो कुराहरू पनि ध्यान राखौँ। र यो 90 डिग्री छ। र 1/2 ओए इन्टु पिएम, पिएम भनेको त के छ, पिएम भनेको हेरौँ त, पिएम इक्वल टु यो पिएम इक्वल टु के हुन्छ, पिएम भनेपछि यो थीटा, यो के छ ओपी, र यो पिएम बाई ओपी इक्वल टु साइन थीटा लेख्न सकिन्छ। साइन थीटा बराबर ओपी बाई पिएम लेख्न सक्यो, र पिएम भनेको त के हुन्छ, ओपी बाई साइन थीटा भयो। पिएम भनेको चाहिँ के भयो, हाइट के भन्छ पर्पेन्डिकुलर भयो, ओपी भनेको चाहिँ हाइपोटेन्युस भयो, र पिएम इक्वल टु ओपी साइन थीटा। ओपी भनेको के छ हेरौँ त, ओपी भनेको आर साइन थीटा, र 1/2 ओए भनेको चाहिँ आर छ, इन्टु पिएम भनेको आर साइन थीटा छ, इक्वल टु 1/2 आर स्क्वायर साइन थीटा हो। अब त्यसै गरी एरिया अफ सेक्टर ओएपीमा हेरौँ त, सेक्टरको एरिया कति हो, 1/2 ओए इन्टु पिए, ओए इन्टु एपी भनौँ। यो रेडियस इन्टु यो सेक्टरले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, एरिया अफ सेक्टर आउँछ। र एपी भनेको त के हो थाहा छ नि, सेक्टर अपन कुनै पनि आर्क अपन चाहिँ के छ, यसको चाहिँ रेडियस छ भने ओए छ भने चाहिँ के हुन्छ, थीटा हुन्छ, र ओपी आर्क अपन के हुन्छ, ओए थीटा भयो। ओए भनेको आर थीटा भयो, ओए भनेको आर छँदैछ। सो 1/2 ओए भनेको आर इन्टु आर थीटा लेखौँ, के भयो 1/2 आर स्क्वायर थीटा भयो। त्यसपछि इन ट्रायङ्गल ओपिक्यू, फ्रम ट्रायङ्गल ओपिक्यूबाट हेरौँ त, ओपिक्यूबाट भने यसको एरिया इक्वल टु के हुन्छ, एरिया इक्वल टु 1/2 यो थीटा छ, यो 90 डिग्री छ भने यो चाहिँ के भयो, यो हाइपोटेन्युस भयो, यो चाहिँ पर्पेन्डिकुलर पी भयो, यो चाहिँ के भयो बी भयो। हामीलाई के चाहिएको छ, पी चाहिएको छ, 1/2 एओपी इन्टु पिक्यू लेख्न सक्यो नि, बेस इन्टु हाइट गर्दाखेरि चाहिँ के हुन्छ, राइट एङ्गल ट्रायङ्गलको एरिया आउँछ। र 1/2 ओपी भनेको चाहिँ के छ, आर छ, ओपी भनेको चाहिँ आर भयो, र पिक्यू भनेको चाहिँ के भयो, पिक्यू भनेको त यो अपन यो गर्दाखेरि के हुन्छ, हाइट अपन पर्पेन्डिकुलर अपन बेस भनेको त टेन थीटा हुन्छ, र पी इक्वल टु भन्छ बी भनेको आर टेन थीटा,
यो बी लेखौँ आर टेन थिटा भयो यो चाहिँ र यहाँ के लेख्ने आर टेन थिटा लेख्न सक्यो इक्वल टु 1/2 आर स्क्वायर टेन थिटा भयो। अब हामीले के कन्सिडर गरेका छौँ भन्दाखेरि हेरौँ त कसको एरिया सबभन्दा सानो छ। सबभन्दा सानो एरिया चाहिँ ओएपीको छ, एरिया अफ ट्रायङ्गल यसको सानो छ। त्योभन्दा ठुलो चाहिँ त्यो आरको छ र त्योभन्दा ठुलो चाहिँ ओक्युपीको चाहिँ सबभन्दा ठुलो छ। यहाँ चाहिँ के छ 1/2 आर स्क्वायर टेन थिटा हुन्छ र यिनीहरू सबै के को भेरिएबल छ, थिटामा भेरिएबल छ। र त्यसपछि मैले लेखेँ यसलाई मेट्थेँ मैले एरिया अफ ट्रायङ्गल ओएपी के छ सबैभन्दा सानो छ लेस देन इक्वल टु एरिया अफ सेक्टर ओएपी लेस देन इक्वल टु एरिया अफ ट्रायङ्गल के लेखेँ ओपीक्यू। अब एरिया अफ ओपीक्यूको के छ हेरौँ त 1/2 आर स्क्वायर साइन थिटा छ लेस देन इक्वल टु 1/2 आर स्क्वायर थिटा लेस देन इक्वल टु के छ 1/2 आर स्क्वायर टेन थिटा। मैले थिटामा भेरिएबल भएकोले मात्रै लेस देन इक्वल टु लेखेँ हौँ। थिटा इज स्मल छ। फर इक्जाम्पल हामीले के छ थिटा भनेको सबैभन्दा सानो छ, त्यही भएर चाहिँ यदि थिटा सानो हुने भने साइन थिटा भनेको 1 हुन्छ, थिटा भनेको 1 हुन्छ र टेन थिटा भनेको पनि 1 हुन्छ, त्यही भएर लेस देन इक्वल टु लेखेको हो। र अब मैले हेर यसले चाहिँ टोटललाई डिभाइड गरिदिएँ, यसलाई 1 लेखौँ र यसले चाहिँ कतिले डिभाइड गरिदिने के हुन्छ यो 2 ले यसलाई क्यान्सल गर्यो र थिटा अपन साइन थिटा बचेको बचेन। त्यस्तै गरी लेस देन इक्वल टु के भयो यसले यता डिभाइड गर्दाखेरि 1/10 थिटा भनेको माथि साइन थिटा हुन्छ लगेर यो कस थिटा माथि रह्यो, बुझेको बुझेन। जस्तै टेन थिटा बाई के हुन्छ टेन थिटा बाई साइन थिटा भनेको र टेन थिटा भनेको त साइन थिटा बाई कस थिटा हो। यो तल साइन थिटा छ इन्टु साइन थिटा गऱ्यो 1/cos थिटा भयो, यसरी भएको। र अब मैले ठ्याक्कै उल्टाउँदाखेरि यो प्रोपोर्सन साइन पनि प्रोपोर्सन साइन नै दिस इज द इनइक्वालिटी साइन्स पनि के हुन्छ चेन्ज भइदिन्छ। र यसले ठ्याक्कै उल्टो बनाउँदाखेरि 1 को 1 नै भयो इज लेस देन इक्वल टु साइन थिटा बाई थिटा इज लेस देन इक्वल टु 1/cos थिटा छ भने cos थिटा लेखौँ। अब मैले यसमा लिमिट लगाऊँ, लिमिट थिटा टेन्स टु 0, यदि थिटा टेन्स टु 0 भने 1 लेस देन इक्वल टु लिमिट थिटा टेन्स टु 0 साइन थिटा बाई थिटा लेस देन मैले लेस देन ग्रेटर देन इक्वल टु लिमिट थिटा टेन्स टु 0 cos थिटा भयो, भएको भएन। र यो cos थिटा टेन्स टु अघि नै भन्यो भने त यो त 1 हुन्छ इक्वल टु 1 हुन्छ र 1 इक्वल टु के छ लिमिट थिटा टेन्स टु 0 भने 1 भयो, लिमिट थिटा टेन्स टु 0 साइन थिटा बाई थिटा लेस देन इक्वल टु 1 भयो। यो लिमिट थिटा टेन्स टु 0 साइन थिटा बाई थिटा भनेको त 1 भन्दा सानो पनि छ र 1 भन्दा ठुलो पनि छ, इक्वल पनि छ। सो इक्वल टु के हुन्छ 1 हुन्छ। देयरफोर लिमिट थिटा टेन्स टु 0 साइन थिटा बाई थिटा इक्वल टु 1 हुन्छ। अब यसभन्दा पछि जुनै पनि न्युमेरिकल गर्दाखेरि यो फर्ममा आयो भने लिमिट थिटा टेन्स टु 0 साइन थिटा बाई थिटा इक्वल टु 1 यो फर्ममा आयो भने यो चाहिँ के हुन्छ 1 हुन्छ लेख्ने, साइन थिटा बाई थिटा इक्वल टु 1 लेखिदिने। र लिमिट थिटा टेन्स टु 0 cos थिटा भयो भने 1 लेखिदिने। अब त्यसपछि हामी टेन थिटामा जाउँ, मैले मेटेँ। अब त्यसमा चाहिँ थर्डमा जाउँ, टेन थिटामा लेखौँ त टेन थिटा भनेको के हो त साइन थिटा बाई cos थिटा हो। यसमा मैले लिमिट लगाएँ, लिमिट थिटा टेन्स टु 0 टेन थिटा भनेको कति हुन्छ हेरौँ त लिमिट थिटा टेन्स टु 0 यो लिमिट थिटा साइन थिटा बाई मैले के लेखेँ थिटा लेखेँ, साइन थिटा बाई थिटा छ ल यो प्रोपर्टी हो। लिमिट साइन थिटा बाई थिटा आयो भने टेन थिटा बाई थिटा आयो भने के हुन्छ त लिमिट थिटा टेन्स टु 0 बाई थिटा इन्टु cos थिटा भयो, थिटा टेन्स टु 0 यो टर्म चाहिँ के हुन्छ 1 हुन्छ र यो cos थिटाको ठाउँमा 0 राख्दाखेरि पनि 1 हुन्छ इक्वल टु 1 हुन्छ। त्यसपछि पनि के एउटा अर्को पनि फर्मुला के भन्यो भने लिमिट
थीटा टेन्ड्स टु 0 tan थीटा बाई थीटा इक्वल टु के हुन्छ 1 हुन्छ। यो पनि मेन फर्मुला बन्यो। र यी तीन फर्मुलाहरू जाने भने यसपछिको सबै जति पनि आउँदो ट्रिग्नोमेट्रिकल फङ्सनसँग रिलेटेड क्वेसनहरू छन् लिमिटको, यिनीहरूलाई सजिलैसँग सल्भ गर्न सकिन्छ।